चरण चल्तीमा सुन्निएको विभिन्न प्रकारको अन्य चलखेल पनि हुने, बिचौलियाहरूको भूमिका पनि हुने भने त्यो त्यसलाई शून्यमा झारिन्छ। ठुला बडा, सम्पन्न, धनीमानी, एउटा पहुँच भएका, शक्ति केन्द्रमा जान सक्नेहरूको कुरा सुन्ने, तिनीहरूले भेटघाट पाउने, तर गरिब असहाय जनसाधारणले चाहिँ सम्पर्क गर्न पनि नपाउने स्थितिको पुरै फेरबदल गर्नुपर्छ र एप्रोच नै चेन्ज गर्नुपर्छ। हामीले कहीँ कतै राजनीतिक, हाम्रो सुरक्षा निकायमा, हाम्रो गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबाबबाट यो चल्दैन। आपराधिक, तस्कर वा राष्ट्रिय सुरक्षामा आँच पुर्याउने कुनै पनि प्रवृत्ति वा तत्त्वले नेपालभित्र प्रवेश वा नेपालमा चाहिँ काम गर्ने स्थिति हुन नपाओस् भनेर हामी त्यसमा अलिकति कडाइ गर्ने दिशातिर जाँदैछौँ। सुरक्षा निकायमा मैले भने सुरक्षा निकायलाई दुईवटाबाट पुरै बिल्कुल अछुत राखिन्छ, एउटा शक्ति केन्द्र र राजनीतिक दबाबबाट मुक्त राखिन्छ, दोस्रो अवाञ्छित चलखेलबाट मुक्त राखिन्छ। अलि ढिलो गरिदिएपछि केही झर्छ कि भन्ने, अलि ढिलो गरेपछि केही चाकरी गराउन सकिन्छ कि भन्ने, भोलिपल्ट आऊ भने दुःख दिने अब चल्दैन। यो मिटर ब्याजी शोषणका रूपलाई अन्त्य गर्नको निम्ति र सरकार जित्तापूर्वक भन्न चाहन्छ, अब हामी यो मिटर ब्याजी शोषणको यो रूपलाई अन्त गरिसार्छौँ, पीडितहरूलाई न्याय दिलाइ सार्छौँ। सरजमिन गर्छ, पीडितको बयान लिन्छ, उनीहरूले भनेका पीडितहरूको बयान लिन्छ र चाहिँ त्यसको आधारमा उसले चाहिँ हो नै यो भनेर तथ्य दिन्छ, त्यही तथ्यमा आधारित भएर फैसला गरिन्छ, निर्णय गरिन्छ, कार्यान्वयन गरिन्छ। अहिलेको देशको एउटा गम्भीर प्रश्न राजनीतिको सफाई अभियान हो। राजनीतिलाई सफा नगरिकन राजनीतिले देशको परिवर्तन गर्न सक्दैन भन्ने कुरामा म अहिले प्रतिबद्ध छु। चारवटा राष्ट्रिय कार्यभारहरू छन्। पहिलो कार्यभार राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता, स्वाभिमान र हितको रक्षा गर्नु हो र त्यसको लागि राष्ट्रिय एकता बलियो बनाउनु हो र राष्ट्रिय सुरक्षालाई सुदृढ पार्नु हो। हाम्रो पहिलो कार्यभार त्यो। दोस्रो कार्यभार हामीले दशकौँको बलिदानीपूर्ण सङ्घर्षको परिणामस्वरूप महान जनयुद्ध र जनआन्दोलनको संयोजनको प्रक्रियाको बिचबाट विकसित ऐतिहासिक जनआन्दोलन 62-63 को परिणामस्वरूप ठुलो युगान्तकारी परिवर्तन गर्यौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गर्यौँ। त्यो बाटोको हिसाबले पनि मौलिक हो नेपालको लोकतान्त्रिक परिवर्तन र लोकतान्त्रिक क्रान्तिको बाटो, त्यो क्रान्तिको चरित्रको हिसाबले पनि मौलिक हो। त्यो नयाँ बाटो अनुरूपको नेपाली लोकतन्त्रलाई संविधानमा हामीले संविधान सभाबाट संविधान बनाएर संस्थागत गरेका छौँ। दोस्रो कार्यभार त्यो संविधानको रक्षा गर्नु, त्यसको कार्यान्वयन गर्नु हो, त्यसको प्रभावकारी कार्यान्वयन गर्नु हो। त्यसकारणले हामीले असंवैधानिक लोकतन्त्रलाई कमजोर पार्न खोज्ने वा लोकतान्त्रिक उपलब्धिहरूलाई उल्ट्याउने खोज्ने असंवैधानिक गतिविधिहरूलाई हामीले छुट दिन सक्दैनौँ। हामी लोकतन्त्र अन्ड उन्नत भन्ने चाहन्छौँ। संवैधानिक बाटोबाट यो लोकतन्त्रलाई अझ परिपक्व, अझ उन्नत बनाउने दिशातिर हामी प्रोत्साहित गर्छौँ, तर यो लोकतान्त्रिक उपलब्धिहरूलाई उल्ट्याउने वा पछाडि धकेल्न खोज्ने कुनै पनि असंवैधानिक गतिविधिहरूलाई भने हामी छुट दिन सक्दैनौँ। त्यसैले हाम्रो दोस्रो कार्यभार अहिले चाहिँ यो लोकतान्त्रिक उपलब्धिहरूको रक्षा, संविधानको रक्षा हो। तेस्रो हामी शान्ति प्रक्रियाको बाँकी कार्यभारहरू पुरा गर्नु पर्छ भन्नेमा दृढ छौँ। शान्ति प्रक्रियाको दुईवटा कार्यभार हामीले पुरा गरिसकेका छौँ। पहिलो कार्यभार हो राजनीतिक उपलब्धिलाई संस्थागत गर्नु, त्यो हामीले
अघि भने जस्तो संघीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्रलाई संविधान सभाबाट संविधान बनाएर संस्थागत गरेका छौँ। त्यो मूल कार्यभार शान्ति प्रक्रियाको राजनीतिक कार्यभार नै थियो, त्यो पुरा गर्यौँ। दोस्रो प्राविधिक कार्यभार पनि हामीले पुरा गर्यौँ। त्यो माओवादी लडाकु वा जनमुक्ति सेनाको समायोजन र व्यवस्थापनको कार्यभार त्यो पनि हामीले पुरा गर्यौँ। तेस्रो कार्यभार बाँकी छ, सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगलाई पूर्णता दिएर संक्रमणकालीन न्यायका कामहरू पुरा गर्नु छ। त्यो पुरा गर्न सकिएन भने शान्ति प्रक्रिया समग्रमा पुरा भएको ठहरिँदैन। त्यस कारणले गर्दाखेरि शान्ति प्रक्रियाको यो बाँकी कामलाई हामीले हर हालतमा छिटोभन्दा छिटो पुरा गर्नु छ, त्यसप्रति हामी प्रतिबद्ध छौँ। यो तेस्रो महत्त्वपूर्ण कार्यभार हो। र चौथो कार्यभार जसलाई हामीले तत्कालको राष्ट्रिय कार्यभार मध्ये पनि केन्द्रीय कार्यभार भनेका छौँ, त्यो हो सामाजिक आर्थिक रूपान्तरण र समृद्धिको कार्यभार। यो राजनीतिक परिवर्तन, राजनीतिक उपलब्धिलाई राजनीतिक अधिकारको क्षेत्रमा मात्रै सीमित राख्नु कुनै पनि कोणबाट सही ठहरिँदैन। यो राजनीतिक उपलब्धिलाई, व्यवस्थामा भएको परिवर्तनलाई माध्यम बनाएर, साधन बनाएर हामीले सामाजिक आर्थिक रूपान्तरण गर्नु छ। हामीले विकास र समृद्धिको प्रक्रियालाई तीव्रता प्रदान गर्नु छ र गुणात्मक फड्कोमा पुर्याउनु छ। त्यसैले त्यो विकास र समृद्धिको प्रतिफल आम जनताले प्राप्त गर्न सक्ने नयाँ प्रकारको विकासको ढाँचा हामीले अपनाउनु छ। त्यसैले हामीले सामाजिक न्यायसहितको समृद्धिको लक्ष्य पुरा गर्नलाई अहिले हामीले केन्द्रीय कार्यभार भनेका छौँ। त्योलाई हामीले समाजवाद उन्मुख समृद्धिको कार्यभार पनि भन्न सक्छौँ। यही रूपमा संविधानले त्यसलाई व्यवस्थित गरेको छ। यो चारवटा कार्यभारहरू हाम्रो अगाडि छन् र यसको केन्द्रीय कार्यभार सामाजिक आर्थिक रूपान्तरण र समृद्धि नै हो। त्यो समृद्धिको कार्यभार पुरा गर्ने सन्दर्भमा अहिले हामी अर्थतन्त्रमा देखा परेका केही तात्कालिक समस्याहरूलाई समाधान गर्दै, अर्थतन्त्रलाई लयमा ल्याउँदै, गतिमा ल्याउँदै र हामीले त्यसलाई गुणात्मक फड्को बिन्दुमा पुर्याउने काम गर्नु छ। त्यसैको निम्ति अहिले सरकार प्रतिबद्ध छ र म त्यही प्रतिबद्ध अनुरूप त्यही कार्यभार पुरा गर्न सरकारको एउटा सदस्यको रूपमा अहिले गृह मन्त्रालयको नेतृत्व गरिरहेको छु। त्यस कारण मेरो पहिलो स्पिरिट यो हो। अब यस सन्दर्भमा हामीले अहिले कुराकानी गर्ने हो भने यो कसरी पुरा गर्ने त भन्दा यसमा प्रतिबद्ध पहिलो शर्त भयो, होइन, कमिटमेन्ट इन्टिग्रिटी पहिलो शर्त भयो। दोस्रो कुरा मेरो मूल्य के हो भने सुशासन बिना यो कुनै पनि काम पुरा हुन सक्दैन। भ्रष्टाचारको प्रभावकारी नियन्त्रण सहित सुशासन पहिलो अनिवार्य शर्त हो। आन्तरिक सुशासन र बाह्य सुशासन कायम गर्नतिर नलाग्ने तर समृद्धिको कुरा गर्छौँ वा अरू राष्ट्रिय राजनीतिक के अरे राष्ट्रिय कार्यभार पुरा गर्ने दिशातिर लाग्छौँ भन्ने हो भने त्यो अपत्यारो कुरा ठहरिन्छ। त्यस कारणले सुशासन पहिलो शर्त हो, त्यसमा हामी दृढ छौँ, सुशासनलाई पहिलो प्राथमिकता दिन्छौँ। तपाईँहरूले सुनिसक्नुभयो, थाहा पाइसक्नुभयो, लेखिसक्नुभयो, समर्थन गरिसक्नुभयो, मेरो पहिलो निर्णय गृह मन्त्रालय अन्तर्गत मन्त्री र सचिवले यो सुराकी खर्च बापत बिना बिल भरपाई खर्च गर्ने जो व्यवस्था थियो त्यसलाई खारेज गरे, त्यसलाई मन्त्री परिषदले पनि त्यसलाई स्वीकार गरेर त्यसलाई खारेज गरिसक्यो, होइन। त्यस पछाडि हामीले अहिले यसैमा जोड दिइराखेका छौँ कि कहीँ कतै राजनीतिक हाम्रो सुरक्षा निकायमा, हाम्रो गृह प्रशासनमा कुनै शक्ति केन्द्र वा कुनै राजनीतिक दबाबबाट यो चल्दैन। पहिलो त्यसबाट हामी मुक्त राख्छौँ। त्यसको साथसाथै चरण चल्तीमा सुन्निएको विभिन्न प्रकारको अन्य चलखेल पनि हुने, बिचौलियाहरूको भूमिका पनि हुने भने थियो, त्यसलाई शून्यमा झारिन्छ, त्यो अब सम्भव हुँदैन, त्यताबाट हामी काम गर्छौँ। र त्यसो गर्दाखेरि
हामीले अहिले के कुरामा मन्त्रालयको प्रारम्भदेखि नै भनेका छौँ भने राष्ट्र र जनताको निम्ति प्रहरी प्रशासन, हाम्रो सारा एडमिनिस्ट्रेसन र पुलिस जो छ राष्ट्र र जनताको निम्ति सेवा हो भन्ने, सेवाको निम्ति हो भन्ने दिशाबाट गाइडेड हुनुपर्छ। हाम्रो प्रशासनले, हाम्रो प्रहरीहरूले निश्चित रूपमा आफूलाई दिएको जिम्मेवारी सकारात्मक ढङ्गले निर्वाह गर्दै आइरहेको पक्षमा पनि हामी जानकार छौँ। तर कतिपय गुनासो आउने गरिरहेको कुरा हामी बेखबर छैनौँ र कतिपय समस्याहरू त्यहाँभित्र रहेको कुराबाट पनि हामी बेखबर छैनौँ। मैले प्रारम्भदेखि नै भनेको छु, ठुलाबडा सम्पन्न धनीमानी एउटा पहुँच भएका शक्ति केन्द्रमा जान सक्नेहरूको कुरा सुन्ने, तिनीहरूले भेटघाट पाउने, तर गरिब असहाय जनसाधारणले चाहिँ सम्पर्क गर्न पनि नपाउने स्थितिको पुरै फेरबदल गर्नुपर्छ र एप्रोच नै चेन्ज गर्नुपर्छ। हामीले सबै जनताको निम्ति सेवा हो, संविधान र कानुनको कार्यान्वयन गर्ने क्रममा सबै समान हकदार छन्, तर सबभन्दा बढी पछाडि पारिएको गरिब, मजदुर, किसान, श्रमिक, दलित, जनजाति, पिछडो क्षेत्रको जनता, पहुँच नभएको जनता, शक्ति केन्द्र धाउन नसक्ने जनतालाई प्रायोरिटीमा राखिनुपर्छ, प्राथमिकता राख्नुपर्छ। त्यस कारणले एप्रोच चेन्ज गर्न जरुरी छ भनेर मैले प्रारम्भदेखि नै यहाँ निर्देशन दिएको छु र हाम्रो टिम अहिले त्यहाँतिर लागिराखेको छ। तपाईँहरूले पनि यसबारेमा कहीँ कतै त्यस्तो फेला पार्नुभयो भने खबर गर्न सक्नुहुन्छ। त्यस हामी त्यो एप्रोचमा जान खोज्दैछौँ। कामको हिसाबले हामीले चाहिँ स्वाभाविक रूपमा यो मन्त्रालयको काम अन्तर्गत तपाईँहरूलाई थाहा छ हामी सीमा सुरक्षा बल त्यो रूपमा हाम्रो नामाकरण छैन, हाम्रो चाहिँ एपिएफले हेरिराखेको छ, तर सीमा सुरक्षा गर्ने जिम्मा हामीसँग छ। त्यस कारणले राष्ट्रिय सार्वभौमिकता र भौगोलिक अखण्डताको रक्षा गर्ने प्रश्नमा हामी संवेदनशील छौँ, त्यसप्रति गम्भीर छौँ र राष्ट्रिय सुरक्षा, देशभित्र राष्ट्रिय सुरक्षालाई खलल पार्ने कुनै पनि गतिविधि हुन नपाओस् भन्नेमा हामी सचेत छौँ। त्यसलाई हामीले केन्द्रबिन्दुमा राख्छौँ, मैले प्रारम्भदेखि नै भनेको छु। र अरू शान्ति सुरक्षा, अमन चयन कायम गर्ने कुरा, आम जनताले निर्वाचित रूपमा आफ्नो स्वतन्त्र जीवन व्यतीत गर्न पाउने मौलिक अधिकारलाई सुनिश्चित गर्न चाहन्छौँ। हामी त्यो दिशातिर काम थाल्न खोज्दैछौँ। त्यसै गरी हामीले चाहिँ सेवा प्रवाहहरूको, सेवा प्रवाहमा चाहिँ अत्यन्तै सरल ढङ्गले, सहज ढङ्गले जनताले सेवा चाहिँ प्राप्त गर्नुपर्छ। अलि ढिलो गर्दैदेखि ठुलो मान्छे हुने, अलि ढिलो गर्दैपछि केही झर्छ कि भन्ने, अलि ढिलो गरेपछि केही चाकरी गराउन सकिन्छ कि भन्ने, भोलिपल्ट आऊ भने दुःख दिने अब चल्दैन, सकेसम्म छिटो हुनुपर्छ। त्यसमा हाम्रो जनशक्तिलाई, हाम्रा कर्मचारीहरूलाई हामीले राइट ओरिएन्टेसन दिन्छौँ। कहीँ कतै त्यहाँ म्यान पावरको कमी भएको छ वा अरू सामग्रीहरूको कमी भएको छ भने त्यो हामीलाई पुरा गर्छौँ, हामी पुरा गर्छौँ। तर डेलिभरीलाई हामी विलम्ब हुन दिन्नौँ, जनताले दुःख पाउने गरी हुन दिन्नौँ। अर्को कुरा, महिला हिंसा अर्को ज्वलन्त विषय बनेको छ। अहिले पनि नेपाली समाजमा महिला हिंसा एउटा वा अर्को रूपमा उल्लेख्ने मात्रामै देखा परिराखेको छ। त्यस कारण महिला हिंसाको प्रभावकारी नियन्त्रण र हिंसा गर्ने वा पीडकहरूलाई तुरुन्तै कानुनको कठघरमा ल्याउने र दण्डित गर्ने प्रक्रियामा हाम्रो प्रहरी प्रशासन, हाम्रो सम्पूर्ण चाहिँ मन्त्रालयको ध्यान जान्छ। हिजो जुन ढङ्गको सकारात्मक कामहरू जति भएका छन् त्यसलाई निरन्तरता दिँदै जहाँ जहाँ हामीले हाम्रो काममा प्रभावकारिता बढाउनु पर्नेछ त्यो हाम्रो ध्यान जान्छ र यसलाई हामीले एउटा मेजर एजेन्डा बनाउँछौँ। त्यसै गरी अर्को दलित समुदायमाथिको उत्पीडन,
एक्काइसौं शताब्दीको आजको नेपाली समाजमा संविधान र कानुनी रूपले दलितमाथिको उत्पीडन वर्जित गरेको र त्यसलाई अपराध करार गरिएको भए पनि अझै पनि एउटा वा अर्को रूपमा दलितमाथिको उत्पीडन भेदभाव कायम छ। हामी यसलाई छुट दिन सक्दैनौँ। यसको कानुनको कार्यान्वयनको हदसम्म हामी कडाइपूर्वक प्रस्तुत हुन्छौँ भने अर्कोतिर यो समाजमा जागरण अभियान सबै नागरिक समाजसँग मिलेर राजनीतिक पार्टीहरूसँग मिलेर सामाजिक संस्थाहरूसँग मिलेर यो जागरण अभियान बढाउने काम पनि गर्नुपर्छ भन्ने हामी ठान्छौँ। त्यस्तै गरी लागू पदार्थ अर्को अहिले ठुलो समस्याको रूपमा देखा परेको छ। लागू पदार्थ दुर्व्यसनीको मात्रा पनि उल्लेखनीय हिस्सामा रहेको छ। त्यसले नेपाली युवाहरूलाई अत्यन्तै गलत दिशातिर लगिराखेको छ। जनशक्तिलाई त्यसले नष्ट पारिराखेको छ। समाजमा विकृति फैलाएको छ। परिवारमा पीडा थपेको छ। आर्थिक रूपमा पनि ठुलो समस्यामा पुर्याएको छ। त्यसकारणले लागु औषध दुर्व्यसनलाई कसरी जागरण अभियानद्वारा पनि कम गर्ने, उनीहरूको उपचार विधिद्वारा पनि कम गर्ने र नेपाललाई लागु औषधको प्रयोग भूमि बनाउने वा व्यापारिक ट्रान्जिट बनाउने कुनै पनि प्रयत्नलाई हामी कडाइपूर्वक नियन्त्रण गर्ने पक्षमा छौँ। र अपराध नियन्त्रण स्वाभाविक रूपमा हाम्रो एउटा कार्यक्षेत्रभित्र पर्छ नै। त्यसमा हाम्रो चाहिँ ध्यान गम्भीरतापूर्वक जानेछ। अब सुधारका क्षेत्रमा तपाईँहरूसँग म सुझाव अहिले मागिराखेका छु। तर हामी अहिले प्रारम्भमै जेलका बारेमा जेल सुधार अभियान सञ्चालन गर्नुपर्छ भन्ने पक्षमा पुगेका छौँ। जेल चाहिँ अपराध गर्नेहरूलाई कानुनको बर्खिलाफ जानेहरूलाई सजाय दिएर दण्डित गरेर राख्ने ठाउँ त हो त्यो, तर त्यो यातनागृह चाहिँ हुन सक्दैन। अहिले जुन रूपमा जेलहरूको अवस्था छ त्यो जेलहरूको अवस्थामा सुधार गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ र जेल सुधार कार्यान्वयन अगाडि बढाइनेछ। त्यस्तै अध्यागमनको हाम्रो प्रविधिगत रूपमा पनि र अरू कोणबाट पनि अझै सहज प्रविधि मैत्री र स्वच्छ बनाइनेछ। र विशेष त अहिले पनि लाखौँको सङ्ख्यामा हाम्रो श्रम शक्ति बाहिर रेमिटेन्सको लागि गइराखेको अथवा आफ्नो शारीरिक श्रमको लागि गइराखेको स्थिति छ। उनीहरूले सहज रूपमा चाहिँ कसरी जान पाउने व्यवस्था गर्ने र गलत तत्त्वहरू अपराधिक तस्कर वा राष्ट्रिय सुरक्षामा आँच पुर्याउने कुनै पनि प्रवृत्ति वा तत्त्वहरूले नेपालभित्र प्रवेश वा नेपालमा चाहिँ काम गर्ने स्थिति हुन नपाओस् भनेर हामी त्यसमा अलिकति कडाई गर्ने दिशातिर जाँदैछौँ। स्वच्छ अध्यागमनका कर्मचारीहरूलाई डिपुट गर्न त्यो ढङ्गले ओरिएन्ट गर्ने र अरू केहीमा संशोधन गर्नुपर्ने भए कानुन वा नियममा संशोधन गर्नुपर्ने भए त्यो पनि गर्ने पक्षमा हामी जानेछौँ। त्यसै गरी राष्ट्रिय परिचय पत्र, राष्ट्रिय परिचय पत्रको ठुलो महत्त्व छ। राष्ट्रिय परिचय पत्रको उपाध्येयता जति हुनुपर्ने हो त्यति हामीले गर्न सकिराखेका छैनौँ। त्यसमा राज्यको विभिन्न अङ्गहरू मार्फत जुन प्रकारको हामीले तथ्याङ्क फेरि दिइरहनु पर्ने स्थिति राष्ट्रिय परिचय पत्र मार्फत अन्त्य गर्नु पर्थ्यो, त्यसमा हामीले धेरै गर्न सकिराखेका छैनौँ। त्यसको राष्ट्रिय परिचयको उपाध्येयतालाई पुष्टि गर्ने गरी हामी त्यसलाई अझ कति व्यवस्थित ढङ्गले काम गर्ने पक्षमा छौँ, समन्वयात्मक ढङ्गले काम गर्ने पक्षमा छौँ। त्यस्तै अर्को महत्त्वपूर्ण विषय नागरिकताको बारेमा, यो देशका सबै वास्तविक नागरिकहरूले नागरिकताको प्रमाणपत्र सहज ढङ्गले छिटोभन्दा छिटो प्राप्त गर्न पाउनुपर्छ भन्ने पक्षमा सरकार छ, हाम्रो मन्त्रालय छ। अहिले पनि हामीलाई थाहा छ संविधानले नागरिक हक प्रदान गरेको, तर संविधानले नै ऐन बनाएर त्यसलाई चाहिँ उपलब्ध गराइनेछ भनेका कारणले र ऐन निर्माणको प्रक्रिया राष्ट्रपतिज्यूबाट फर्किसकेपछि कतिपय नागरिकता प्राप्त गर्न पाउने नागरिकहरू नागरिकता प्रमाणपत्रबाट वञ्चित छन्। त्यसकारणले हामी नागरिकता संवैधानिक रूपले नै पाउनुपर्नेहरूलाई नागरिकता छिटोभन्दा छिटो दिलाउन प्रतिबद्ध छौँ।
त्यो अनुसार हामी अगाडि बढ्नेछौँ र स्वाभाविक रूपमा नागरिकताको सवालमा अत्यन्तै संवेदनशील विषय भएकोले राष्ट्रिय सहमति होस् भन्ने चाहन्छौँ। त्यसकारणले हामी योसँग जोडिएका कतिपय पक्षहरूमा केही भिन्न दृष्टिकोणहरू छन्, त्यसमाथि विचार विमर्श गरेर राष्ट्रिय सहमतिको पहल पनि हामी गर्नेछौँ। तर कुनै पनि हालतमा संविधानले नै नागरिकता पाउनुपर्छ भनेकाहरूको हकमा नागरिकताबाट वञ्चित गरिने काम अब गरिने छैन। त्यस्तै गरी हामी सुरक्षा निकायमा, मैले भने सुरक्षा निकायलाई दुईवटाबाट पुरै बिल्कुल अछुत राखिन्छ, एउटा शक्ति केन्द्र र राजनीतिक दबाबबाट मुक्त राखिन्छ, दोस्रो अवाञ्छित चलखेलबाट मुक्त राखिन्छ। यो कुरा मैले अत्यन्त गम्भीरतापूर्वक भनेको छु। हाम्रो सुरक्षा निकाय हाम्रो गौरव हुनुपर्छ। सुरक्षा निकायको काम गर्ने साथीहरूको मनोबल गिर्यो भने मैले केही गर्न नसकेका कारणले म पछाडि परेँ भन्ने भयो भने वा ममाथि निष्पक्ष व्यवहार भएन भन्ने भयो भने वा म कुनै राजनीतिक दबाबका कारणले गर्दाखेरि तल परेँ भन्ने भयो भने हाम्रो सुरक्षा निकायको मनोबल उठ्दैन, सुरक्षा निकायका हाम्रो जनशक्तिको मनोबल उठ्दैन। त्यसकारणले हामीले सिस्टम स्थापित गर्ने र न्याय निष्पक्षताको आधारमा सुरक्षा निकायमा पदस्थापन वा बढुवा वा सरुवाको काम गरिन्छ र उनीहरूलाई जिम्मेवारी पनि त्यस ढङ्गले दिइन्छ। त्यस कारण दुईवटा कुराबाट पूर्ण मुक्त, दबाबबाट मुक्त र अवाञ्छित चलखेलबाट मुक्त गर्ने दिशातिर हामी अगाडि बढ्छौँ र त्यहाँ निष्पक्षता र न्याय स्थापित गरिन्छ। अब त्यस्तै हाम्रा कर्मचारी र सुरक्षा निकायको हकमा, विशेष त सुरक्षा निकायको हकमा सेवा सुविधाको बारेमा नि केही थप छलफल गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। त्यो सेवा सुविधाको बारेमा पनि समान ढङ्गको सेवा सुविधा सुरक्षा निकायहरूको बिचमा गर्ने र न्यूनतम चाहिँ सबैले त्यो प्राप्त गरोस् भनेर गर्ने दिशातिर हामी छलफल गरिराखेका छौँ, छलफल प्रारम्भ गरेका छौँ। यति भनेर म समसामयिक दुईवटा विषय भएर तपाईँहरूको सुझावको निम्ति आह्वान गर्न चाहन्छु। एउटा राष्ट्र र जनताको सेवामा हामी भनेर जो मैले भने यसमा एउटा अहिले सर्वाधिक सतहमा आएको विषय मिटर ब्याजी पीडितहरूको आन्दोलन हो। 21 शताब्दीको आजको नेपाली समाजमा पनि सामन्तवादी शोषणको यो निकृष्ट भद्दा स्वरूप विद्यमान हुनु हामी सबैको लागि दुःखको कुरा हो। त्यसै यसलाई अन्त्य गर्ने र पीडितहरूलाई न्याय दिन सरकार प्रतिबद्ध छ, हाम्रो मन्त्रालय प्रतिबद्ध छ। त्यसकारणले मिटर ब्याजबाट पीडितहरूले जुन प्रकारले जागरण अभियान चलाउनु भयो, सरकारको चाहिँ ढोका ढकढकाउनु भयो वा यसो गरिनु पर्यो भनेर माग राख्नु, ती सबैप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ। यदा कदा सङ्घर्ष हामी सबै गएका हौँ, सङ्घर्ष भनेपछि अलिअलि यताउता हुनसक्छ कहिलेकाहीँ, तर सङ्घर्षले सरकारलाई बल नै प्रदान गरेको छ यो मिटर ब्याजी शोषणका रूपलाई अन्त्य गर्नको निम्ति। र सरकार जित्तापूर्वक भन्न चाहन्छ, अब हामी यो मिटर ब्याजी शोषणको यो रूपलाई अन्त गरिसार्छौँ, पीडितहरूलाई न्याय दिलाइसार्छौँ। हामीले त्यसको निम्ति 3-4 पहल कदमी अगाडि बढाइसकेका छौँ। पहिले त मिटर ब्याजीलाई आर्थिक अपराध वा कसुरको रूपमा कानुनी व्यवस्था थिएन, हामीले कानुनमा त्यो प्रावधान राख्ने गरी कानुन संशोधनको प्रक्रिया मन्त्री परिषदबाट अगाडि बढाइसकिएको छ र अब हामी छिटै संसदमा त्यो कानुन निर्माणको प्रक्रिया अगाडि बढाउँछौँ। पहिलो, दोस्रो कुरा, हरेक मिटर ब्याजबाट पीडितहरूको उजुरी लिएर कसले ठगी गरेको छ, ठगी कति गरे हो भनेअनुसारको ठगी हो कि होइन र त्यो ठगलाई आइडेन्टिफाई गरेर कति ठगिया हो र त्यो पीडितलाई न्याय दिने कुराको सिफारिस गर्ने काम सबै विवरणसहित, यसले यति ठगेकै हो, यतिमा ऊ ठगिएकै हो, यो पीडितलाई न्याय दिनुपर्छ भन्ने अन्तिम चाहिँ
एउटा सिफारिस चाहिँ आयोगले गर्नेछ त्यसलाई निर्णयको रूपमा त सरकारले अर्को प्रक्रियाबाट लागू गर्छ तर सबै यो आयोग भनेको कतिपयले के बुझ्छन् भने अरू आयोग जस्तै आयोगले जनरल यो नेपालमा अहिले पनि मिटर ब्याजी समस्या छ मिटर ब्याजी समस्या शोषणको रूप हो त्यसलाई समाधान गर्नुपर्छ सरकारले यसो यसो गरोस् भनेर जनरल प्रतिवेदन बनाउने आयोग होइन यो आयोग हरेक मिटर ब्याज पीडितबाट उजुरी लिन्छ हरेकले उजुरी दिन्छ त्यो उजुरीको आधारमा उसले छानबिन गर्छ सरजमिन गर्छ पीडितको बयान लिन्छ उनीहरूले भनेका पीडितहरूको बयान लिन्छ र चाहिँ त्यसको आधारमा उसले चाहिँ हो नै यो भनेर तथ्य दिन्छ त्यही तथ्यमा आधारित भएर फैसला गरिन्छ निर्णय गरिन्छ कार्यान्वयन गरिन्छ त्यसै तेस्रो कुरा दोस्रो कुरा त्यो तेस्रो कुरा हामीले हरेक जिल्लामा प्रमुख जिल्ला अधिकारी हाम्रो प्रहरी अधिकृत त्यहाँको निर्दयी प्रहरी अधिकृत त्यसपछि सरकारी वकिल नापी मालपोत बैंक र आन्दोलनकारीहरूको प्रतिनिधि सहितको एउटा संयन्त्र जिल्ला जिल्लामा बनाउँछौँ त्यो संयन्त्रले पीडकहरूबाट पीडितहरूलाई न्याय दिने कुराको निम्ति सहयोगी भूमिका खेल्छ र त्यसले आयोगलाई पनि सहयोग गर्छ त्यस्तो प्रकारको संयन्त्र आन्दोलनकारी सहितको प्रतिनिधि सहित बन्दैछ र चौथो कुरा यो बिचमा पीडितहरूको विपक्षमा कहीँ कतैबाट कुनै निर्णय भएको छ कुनै केही जारी भएको छ भने कमसेकम आयोगले रिपोर्ट दिएर पीडक पीडित ठहर गरिसकेपछि पीडितको पक्षमा न्याय दिन पीडकलाई कारवाही गर्ने प्रक्रियामा अगाडि नबज्ने बेलासम्म त्यो सबै चाहिँ लाई हामीले कार्यान्वयन हुन दिने स्थिति रहँदैन त्यो ढङ्गले हामी अगाडि बढ्छौँ र यसको अतिरिक्त पूरक कुरा के हुन्छ भने जहाँ चाहिँ त्यो मिटर ब्याजीहरू पीडकहरू उनीहरूको त्यत्रो ठुलो सम्पत्ति पीडितहरूबाट जम्मा गरेका छन् र फेरि उसले पीडितहरूलाई त्यही ऋण दिइराखेका छ ऋणको ब्याज दिइरहेको छ घरबास उठाइराखेको छ भने त्यो कहाँबाट आयो भनेर अर्को प्रक्रिया योसँग नजोडिकन सम्पत्ति शुद्धिकरणको अर्को प्रक्रियाबाट पनि त्यो अगाडि बढोस् भन्ने हामी चाहन्छौँ यसो गर्दाखेरि एकीकृत होलिस्टिक एप्रोचद्वारा हामी मिटर ब्याजी समस्यालाई समाधान गर्नेछौँ र पीडितहरूलाई हर हालतमा न्याय दिलाइ छाड्नेछौँ यो कमिटमेन्ट र यसका निम्ति आवश्यक संयन्त्र र कार्ययोजना सहित हामी अगाडि बढेका छौँ अर्को तपाईँलाई थाहा छ हाम्रो अर्थतन्त्र बाहिर चर्चा गरिएको जस्तो धेरै नै सङ्कटको अवस्थामा त छैन तर अर्थतन्त्रमा केही समस्याहरू छन् भन्ने कुरा तथ्य नै हो त्यो अर्थतन्त्रका समस्यालाई समाधान गर्न समग्र सरकारले गम्भीर र व्यापक बहसको थालनी गरेको छ बजेट निर्माणको प्रक्रिया सँगसँगै त्यसलाई समाधान गर्ने उपायहरूको खोजीसहित हामी अगाडि बढ्नेछौँ तर हाम्रो मन्त्रालय अन्तर्गत हामी राजस्व कुनै पनि ढङ्गबाट चुहाट हुन नपाओस् अनि राजस्व चुहाट नियन्त्रणको ढङ्गमा हामी पनि योगदान गर्नेछौँ हाम्रो मन्त्रालय त्यसमा विशेष त हाम्रो सशस्त्र सुरक्षा बललाई कडा निर्देशन जारी गरिएको छ सीमा भएर हुने प्रकारको अवैध चोरी निकासीलाई अन्त्य गर्ने र राजस्वमा पनि त्यसले योगदान पुर्याउने गरी हामी त्यो काम पनि अगाडि बढाउने दिशातिर छौँ यो हाम्रो प्रारम्भिक ओरिएन्टेसन हो तर समग्र गृह प्रशासनको सुधारको कार्ययोजना तपाईँ जस्ता सबै साथीहरू योभन्दा अगाडि यहाँ मन्त्रालयमा बस्नुभएका साथीहरू बाहिरका गृह सुरक्षा विज्ञहरू सबैसँग हामी सुझाव लिएर आवश्यकता परे सुधार सुझाव कार्यदल समेत बनाएर होइन त्यसो नगरिकन सबै यस्तो सुझावलाई एक ठाउँमा राखेर संश्लेषण मन्त्रालयभित्रैबाट गर्न सकिन्छ भने त्यो पनि गरेर हामी गृह मन्त्रालयको समग्र सुधार कार्ययोजना अगाडि बढाउनेछौँ त्यो सुधार कार्ययोजनालाई र
अहिलेकै कामलाई तत्कालीन कामहरूलाई पनि प्रभावकारी ढङ्गले अगाडि बढाउनको निम्ति तपाईँ पत्रकार मित्रबाट विशेष सुझावको निम्ति म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।